स्टार्ट भयो ह्याप्पी होली ल यहाँ निस्किदैछन् केटाकेटीहरू पर भित्र खेलिरहेछन् यहाँ निस्किसकेको अब पुरा आज चाहिँ यहाँ होलीको टी सर्ट लाउँदा नि गर्मी भइसक्यो अरे मामालाई होइन होली है सुरु भइसकेको छ यहाँ अब आज नि सिका पोलेर खाने टक्कसँग यहाँ हेर्नुपर्छ हाम्रो मामा दुईजना केटाहरू केटाकेटीहरू त अनि यहाँ हाम्रो लोकेन्द्र सर पाटनदेखि आउनु भएको छ यता विकास सर टक्कसँग यहाँ चेमहरू बहिनीहरू यता यहाँ कृष्ण भाइ आइपुगेछ है फर्स्ट चोटि होला मेरो भ्लगमा होइन टक्कसँग नछुट्ने मा सबसे कम आउने यता हाम्रो मामा मेरो भ्लगमा होइन पहिला दलबहादुर थियो दलबहादुर अहिले अब झापातिर अहिले हाम्रो मामा र म फेरि होइन दलबहादुरलाई पुरै यहाँबाट सम्झाएको छौँ दलबहादुर नरेन्द्र हाम्रो मुदिर विनोद पक्रौँ लु भिडियो बनाएर हिँड्छ अनि ह्याप्पी होली ल है त लु लु क्यामेरा मात्रै घुमा घुमा ह्याप्पी होली ल ल ल ल हाम्रो ल सरलाई पनि है त ल खै त हातमै छैन अनि हाम्रो बाबालाई ल ल ल ल ल ल कहीँ सिद्धि अबि भाइलाई पनि राख्नुपर्छ ल ल भाइलाई पनि ल हामी त कति वर्ष पछि खेल्यौ तिन चार वर्ष स्प्राइट हो होइन खै त सोल्ठी नि त अनि छैन त अनि के सोल्ठीलाई कुर्नु भएको र नचल्ने आउनु लु हो र ए हो ल ठिक छ त ल ल रेडियो नेपालको धुना है त्यो है यहाँ आफ्नो आफ्नै फोटो सेसन पनि गइरहेको छ यता हाम्रो लोकेन्द्र सरलाई यहाँ डिजे काम गर्दै यतापट्टि विकास भाइ पक्का होइन पुरै तल कृष्ण भाइ कतै गइरहेको छ यहाँ धेरै तल देख्न सक्नुहुनेछ है धेरै है साथी यहाँ पाकिसकेको छ एक लट खाएर सिधाइसक्यो यहाँ अर्को पाक्दैछ पुरै अलिक रातो रातो धेरै भयो क्या चक्कु छ त साग चाहिँ डरै आएछ होइन पुरै ल यहाँ केटाकेटीहरूलाई बोलाएको छ त होइन अनुहार केही देख्दैन नि त ल ल ल ल है ह्याप्पी होली ल यो चाहिँ राम्रो हो नि त होइन मासुमा डलाएर खाउँ न दामी हुन्छ त हेट अस्ति पुरै पिटिकै रुच्दैन अरे होइन यति चाहिँ सर्लक्कै ल यहाँ दिइरहेछ अस्तिको पालो विमल भाइ थियो आज चाहिँ यहाँ अम्बिर मामा हुनुहुन्छ यहाँ होइन आज त चिन्दैन अबिरले के देखिँदैन कुवेतको अरबीहरूलाई चाहिँ चट्ट चिप्रोमै झुन्डुने सेकाउ खुवाउनुहुन्थ्यो उहाँले चाहिँ मामाले चाहिँ यताबाट देखाइदिउँ थुप्रा पनि होइन चम्चाले चाहिँ ढिँडो खाने हाम्रो ऊ है मामा है उहाँ चाहिँ ल ल ह्याप्पी होली ल ल ठोकाउँ लु सर ल हावाले दिइरहेको छ होइन अब फुक्नै पर्दैन क्या हावाले दिइहाल्छ क्या तार भिरमा आएर खानुको मजा चाहिँ यही छ क्या फ्यानै चाहिँदैन पुरै हावाले सल्किनु गाह्रो माथि हाम्रो चेली ग्रुपहरू गाँदैछ यहाँ होइन साग माल्दै खाँदै हो पुरै हो त्यो हो नि त खोइ त अनि खै त सोल्टिनीको सेकुवा खानु पऱ्यो नि त अनि है ल ल पुरै सलाद मालेर होइन पुरै ल यहाँ भाउ छ राख जाँदैछ है यहाँ हाम्रो चेमगन जाँदैछ है मन्जु चेम मन्जु चेमको यहाँ जाँदैछ ग्रुप डान्स ल दिपा बहिनी नाच्नु नाच्नु पुरै दिनु न है ल ल ल यहाँ ल यहाँ जाँदैछ दाजुभाइको होइन पुरै ओट अँ कम्मर मर्का अँ ओट ओट बाउलाई फ्लप खुवाउनु पर्छ अब पुरा होइन त्यहाँ सेक पनि जाँदैछ पुरै पुरै थोपडा निकाल्नु भयो त यहाँ
Jai raksa ilta, ai raksa ilta. Khatra puri bosum la
त हैन मसाला पनि भर्ने आग पनि मर्ने हो खानु है खान मासु ओइ मासु त अनि ए यहाँ जा यहाँ दाजुले बनाउँदै छ यहाँ पुरै Blogger apa yang unsur? Bisa lain lah. Foto yang kita dirasa yang purai, ya na ya foto session yang purai, suci suci ya na, purai. Lo, ayo ni pagi saja ya na, awak sok ya sa? Ya sa, ya sa. Cepo ya awak kaya raya cai, cepo ya antim awak ya kaya raya. La, la. Ramai lah.
That's the point. Zaman aku teram berdansar betul, anu bisa itu. Oi Raju. Uye itu ayi bahari itu mira. Dhanyabad. Dispose gari.